महामारीले हालसम्म लाखौं मानिसहरू ग्रसित भएका छन् भने हजारौं मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। यस महामारीबाट बच्नको लागि हामीले केही सरल उपायहरू अपनाउनु पर्दछ। यही सरल उपायहरू सहित नेपाल मानव धर्म सेवा समिति सेती अञ्चल आश्रम बाल सभाबाट चेतनामूलक सन्देश दिने सानो भिडियो हामीहरूले हजुरहरू सामु प्रस्तुत गरेका छौँ। कोरोना भाइरस कोभिड-19 का मुख्य लक्षणहरू रुगाखोकी लाग्नु, अचानक 100 डिग्री भन्दा माथि ज्वरो आउनु, न्युमोनिया, श्वास प्रश्वासमा कठिनाइ हुनु, मृगौलामा समस्या हुनु। कोरोना भाइरसबाट बच्ने उपायहरू: समय समयमा साबुन पानीले 20 सेकेन्डसम्म हात मिची धुने, खुवाउँदा वा हातछिउ गर्दा रुमालले छेक्ने, आफ्नो हातले जथाभावी नाक, मुख र आँखा नछुने, साथीहरूसँग उम्कमाल र ह्यान्डसेक नगर्ने, कुनै पनि व्यक्तिसँग 3 फिटको दूरी कायम राख्ने, भिडभाडमा नजाने, सकेसम्म घरबाट बाहिर नजाने, कारणवश जानु पर्यो भने सतर्कता अपनाउने। Keep distance, stay home, wash hand, stop COVID-19. No! प्रेम से बोले श्री अनंत कंद भगवान की जय। परम आराध्य जगत जननी श्री माता की जय। सभी दिव्य महापुरुषों की जय। शांतकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथं। बोले सच्चिदानंद भगवान की जय। मंगल दीप जला, मंगल दीप जला, मंगल दीप जला, मंगल दीप जला। आदि अज्ञानी करधना करजो, आदि अज्ञानी करधना करजो,
ज्यों तिल माही तेल है, ज्यों चकमग में दो आग, तेरा साई तुझ में है, जाग सके तू जाग। प्रेम से भक्त गुरुदेव भगवान को जय। पथड़क तो यो जीवन संपन्न मन मारा केरा। पथड़क तो यो जीवन संपन्न मन मारा केरा। विरदैन प्राणायो जीवन संपन्न मन मारा केरा। Allah
जय मानव धर्मको जय मुरारी मेरो सदा दुःख मुरारी मेरो सदा दुःख एक बार मलाई याद गर एक बार मलाई याद गर सुख छैन राति भर छैन यहाँ सुख छैन राति भर छैन यहाँ मन रुन्छ प्रभुलाई खोज्नु कहाँ मन रुन्छ प्रभुलाई खोज्नु कहाँ दुनियामा छैन कसैको घर एक बार मलाई याद गर एक बार मलाई याद गर कति कारणले संसार भयो कति कारणले संसार भयो किन भागेछ नि प्रभु लोग्नु भयो किन भागेछ नि प्रभु लोग्नु भयो
सच्चिदानंद भगवान की जय। परम आराध्य जगत जननी श्री माता की जय। श्री पशुपतिनाथ की जय। पुण्यभूमि नेपाल आमा की जय। सर्वमंगल मांगल्य सेवे सर्वार्थ साधिके शरण्य त्र्यंबिके गौरी मा नारायणी नमस्तुते। मा नारायणी नमस्तुते। बोली सच्चिदानंद भगवान की जय। परम इष्टदेव सद्गुरुदेव महाराज जी साथै सम्पूर्ण आदरणीय सन्त महात्मा बाईजीहरू र देश विदेशमा रहनुभएका मेरा आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी साथै भागवत सज्जनवृन्द, आज हामीले यस सेती अञ्चल अत्तरियाको माध्यमद्वारा जुन कोभिड-19 द्वारा मृत्यु हुनुभएका सम्पूर्ण दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै जुन रोगद्वारा उपचारको लागि अगाडि बढिराख्नुभएका सम्पूर्ण प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले यस अभियानलाई अगाडि बढाइराखेका छौं। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, साँच्चै आज हामी सबैजना एउटा दुःखद क्षणलाई भोगिराखेका छौं। त किन भन्दाखेरि साँच्चै नै जीवनमा हामीले एउटा मानव जीवन प्राप्त गरिसकेपछि कहिले सुख कहिले दुःख हर तरहको माहौलहरूलाई सामना गर्दै अगाडि बढ्नु पर्ने रहेछ। त किन भन्दाखेरि जबसम्म मानवको जीवनमा सुख दुःख हुँदैन तब तकसम्म मानवले आफ्नो जीवनलाई संसारमा हर कार्य गर्नको लागि सक्षम और उसले आफ्नो जीवनलाई महानता गर्न पनि सक्दैन रहेछ। त किन भन्दाखेरि जबसम्म हाम्रो जीवनमा सुख नै सुख रहन्छ, हाम्रो जीवनमा सधैँ राम्रो कार्यहरू मात्र हामीले जीवनमा गर्छौं भनेदेखि त हामीले आफूले के गरिराखेको छु, म कस्तो मार्गमा हिँडिराखेको छु, मैले जीवनमा कस्तो गर्नुपर्छ भन्ने प्रकारको आफ्नो एउटा गलत कुसंस्कारलाई पनि जीवनमा अनुभव गर्न सकिँदैन। त त्यस कारणले गर्दाखेरि भगवानले पनि यसरी मानवलाई हर तरहले जिउनको लागि त्यो प्रकारको माहौलहरू दर्शाइराख्नु भएको हुन्छ। ऊ प्रति त्यो समय परिस्थितिहरू खडा गरिदिनुहुन्छ। त नजाने यो संसारमा कि मैले रचना गरेको, मैले सृष्टि गरेको एउटा 84 लाख योनिको सर्वश्रेष्ठ मानव आज यो संसारमा अगाडि बढ्नको लागि उसले आफ्नो जीवनलाई कतिसम्म सक्षम गराउन सक्छ त भन्ने एउटा हर तरहले परीक्षा लिँदै भगवानले हामीलाई अगाडि बढाइराख्नु हुँदो रहेछ। त त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा कहिले सुख कहिले दुःख कहिले अनेक तरहको वातावरणहरू हाम्रो अगाडि छाइराखेको हुन्छ। त आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, साँच्चै नै यस्तो घडीमा यस्तो माहौलमा आज हामीलाई कि जब दुःख हुन्छ त त्यतिखेर हामीले अनुभूति गर्न सक्छौं कि म यो संसारमा अगाडि बढ्नको लागि मैले के गर्नुपर्ने रहेछ, मेरोमा अझै मैले जुन मार्गहरूलाई धेरै अगाडि बढाउनु पर्ने रहेछ, मेरो जुन लक्ष्यहरू धेरै अगाडि धेरै टाढा धेरै पर छ, त्यहाँसम्म पुग्नको लागि
जीवनमा केही आधारहरूलाई अपनाउनु पर्छ। मैले जीवनमा केही एउटा यस्तो महानतालाई जीवनमा अनुभूति गर्नुपर्छ भन्ने प्रकारको जीवनमा अनुभव गर्न सक्छ। त त्यस कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी आज संसारमा हेर्नुहोस्, साँच्चै नै कता कता मलाई लाग्छ भगवानले हामीलाई परीक्षा पनि लिइराख्नु भएको होला जस्तो मलाई लाग्छ। त किन भन्दाखेरि जति पनि विगत हाम्रा सत्य त्रेता द्वापरका भक्तहरू भए उहाँहरूले पनि जीवनमा धेरै सङ्घर्ष गर्नुभएको थियो। साँच्चै नै नजाने उहाँहरूले कति जुन कष्टहरू जीवनमा भोग्नु भयो, भक्तिको लागि उहाँहरूले आफ्नो शिरलाई चढाउनु भयो, भक्तिको लागि उहाँहरूले आफ्नो जीवनलाई बलिदान दिनुभयो, भक्तिको लागि आफ्नो सारा यस आरामलाई त्यागिदिनु भयो। आज साँच्चै नै त्यस्तो त्यस्तो परीक्षा भगवानले भक्तको लागि लिनु हुँदो रहेछ। त त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा पनि त्यो परीक्षा आइराखेको होला जस्तो मलाई लाग्छ। त त्यस कारण आज हामी पनि जस्तै प्रकारको आज हाम्रो अगाडि यो कोभिड-19 जुन एउटा महामारी फैलिराखेको छ, जसद्वारा आज सारा संसारमा लकडाउन अभियान आज सरकारले चलाइराख्नु भएको छ। आज साँच्चै नै हेर्नुहोस्, हामीले देखिराखेका छौँ हाम्रा कति दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जुन स्वास्थ्य कर्मीहरू हेर्नुहोस्, उहाँहरू रात दिन आफ्नो एउटा अमूल्य शरीरको कुनै परवाह नगरिकन उहाँहरूले सारा कि दुनिया समाजको परमार्थको लागि, सेवाको लागि उहाँहरूले आफ्नो जीवनलाई बलिदान दिइराख्नु भएको छ। सेवामा उहाँहरू जुटिराख्नु भएको छ। त्यति मात्र नभएर आज सारा जनताको, सारा दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षाको लागि आज जुन लकडाउन कार्यक्रमलाई अगाडि बढाएर कि हाम्रा देशभक्ति, हाम्रा धरती माता, हाम्रा देशका सपूत पुत्रहरू हेर्नुहोस् हामीले देखिराखेका छन् कि उहाँहरू पनि आफ्नो जीवनलाई समर्पित गर्दै कि सारा संसार दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षाको लागि उहाँहरूले पनि आफ्नो शरीरको कुनै परवाह नगरिकन उहाँहरू अगाडि बढिराख्नु भएको छ। त त्यस कारणले आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, साँच्चै नै हामीले उहाँहरूको त्यस्तो महान सेवालाई, उहाँहरूको त्यस्तो त्याग र तपस्यालाई हामीले जीवनमा हृदय गम गर्दै हामी पनि उहाँहरूको त्यो महान अथक प्रयास, उहाँहरूको महान त्यो देशभक्ति एउटा जुन कार्यहरूलाई हामीले पनि आफ्नै घरमा बसेर लकडाउनको पालना गर्दै हामी पनि केही उहाँहरूलाई सेवा गरौँ, उहाँहरूलाई हामीले केही सहयोग गरौँ। आफूले सकेको जुन अगाडि हामीले जस्तो प्रकारले जुन कार्यहरूलाई हामी पनि हातमा हात, साथमा साथ गरेर कि हामी पनि अगाडि बढ्छौँ भनेदेखि साँच्चै नै हामीलाई पनि हाम्रो धरती माताले आशीर्वाद दिनुहुनेछ। त त्यस कारणले हामी नघबराउँ, हामी न डराउँ, हृदय अन्तर आत्मादेखि नै भगवानलाई प्रार्थना गर्दै श्री पशुपतिनाथ और 33 कोटी देवी देवताहरूलाई प्रार्थना गर्दै हामीले कि यस्तो प्रकारले आफ्नो हृदयदेखि नै आफ्नो श्रद्धा, प्रेम, भक्ति भावलाई अर्पण गर्दै हामी उहाँसँग नमन गर्दै भनौँ, हे भगवान, यो संसारमा जुन महामारी फैलिराखेको छ, यो महामारीमा जुन जस्तै प्रकारको आए तापनि हामी अगाडि बढ्न सक्ने जुन धैर्य और संयम शक्ति हामीलाई प्रदान गर्नुहोस् भनेर हामी उहाँ भगवान र पशुपतिनाथलाई प्रार्थना गर्दै अगाडि बढौँ भन्दै, साथै हजुरहरूको सम्पूर्ण हाम्रा जुन देशभक्त, हाम्रा जति पनि जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सुरक्षा कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि श्री पशुपतिनाथ 33 कोटी देवी देवताहरूले रक्षा गरून्। उहाँहरूको जुन महान प्रयासलाई पूर्णता रूपले सफलता गरून् भनेर हामी भगवानसँग यही प्रार्थना गर्दै म आफ्नो सानो विचार यही अन्त्य गर्ने। त हामी सबैजना सधैँ आफ्नै घर
भित्रै रहेर हामी लकडाउनको पालना गर्दै कि आफ्नो जुन महानतालाई अगाडि बढाउँ र अरूलाई पनि हामीले सहयोग गर्ने भावनालाई लिएर हामी अगाडि बढाउँ भन्दै म आफ्नो विचार अन्त्य गर्ने। बोली आनन्द कन्द भगवान की जय।